नमस्कार। माई टिभी समाचारमा स्वागत गर्दछु। म मुस्कान समानी। नेकपाको प्रचण्ड माधव समूहले संसद पुनर्स्थापना भए प्रधानमन्त्रीमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई स्वीकार्ने भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध काङ्ग्रेसको सहकार्य खोजेको उक्त समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीमा देउवालाई स्वीकार्न सकिने बताएका हुन्। मङ्गलबार प्राइम टाइम्स टेलिभिजनमा प्रसारित अन्तर्वार्तामा प्रचण्डले भने संसद पुनर्स्थापनापछि देउवाजीलाई प्रधानमन्त्री बनाउन म तयारी छु। काङ्ग्रेस संसदीय दलको नेता देउवा भएकाले उहाँलाई प्रधानमन्त्रीमा स्वीकार्न मलाई कुनै गाह्रो छैन। काठमाडौँको महाराजगञ्ज स्थित पवित्र नगरमा नवजात शिशु फेला परेको छ। पवित्र नगर स्थित झाडीमा बुधबार बिहान नवजात शिशु फेला परेको महानगरीय प्रहरी परिसर काठमाडौँका डिएसपी प्रमेश विष्टले जानकारी दिनुभएको छ। बिहानको समयमा नवजात शिशु रोएको स्थानीयले सुनेछन्। डिएसपी विष्टले भने गएर हेर्दा भर्खरै जन्मेको शिशु देखेपछि प्रहरीलाई खबर भयो। नवजात शिशुको अहिले कान्तिबाल अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले झाडीमा नवजात शिशु लगेर पाल्ने 20 वर्षीय महिलालाई नियन्त्रणमा लिएको छ। महाराजगञ्ज क्षेत्रमा डेरा गरी बस्ने महिला अविवाहित रहेको र उनको पनि कान्तिबाल अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथि बुधबार आज पनि सर्वोच्च अदालतमा बहस भइरहेको छ। प्रतिनिधि सभा विघटनको विरुद्धमा परेका मुद्दामाथि गएको आइतबारदेखि नियमित सुनवाई भइरहेको हो। अहिलेसम्म प्रतिनिधि सभा विघटनको विपक्षमा अधिवक्ताहरूले बहस गरिरहेका छन्। बहसका क्रममा अधिवक्ताहरूले घण्टौँसम्म समय लिएपछि बुधबारदेखि समय तोकिएको छ। बुधबारदेखि एकजना अधिवक्ताले बढीमा आधा घण्टा बहस गर्न पाउने गरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले समय निर्धारण गर्नुभएको सर्वोच्च अदालतले जनाएको छ। बुधबारको पहिलो बहस संविधानविद चन्द्रकान्त गेवालीले गर्नुभएको छ। उहाँलाई प्रधान न्यायाधीश राणाले आधा घण्टाको समय दिनुभएको थियो। चिसो अत्याधिक बढेपछि पर्सा र बाराका विभिन्न पालिकाहरूले विद्यालय बन्द गरेका छन्। बाराको कलैया उपमहानगरपालिका र पर्साको पर्सागढी नगरपालिकाले विद्यालय बन्द गरेका हुन्। वीरगञ्ज महानगरपालिका विद्यालय भने आजबाट खुलेका छन्। चिसोबाट बालबालिकाले जोगाउनका लागि आवश्यक स्रोत साधन विद्यालयमा नहुने भएकोले विद्यालय बन्द गर्नुपर्ने बाध्यता रहेको उनीहरूको भनाइ छ। पर्सागढी नगरपालिकाका विद्यालय बुधबारदेखि नै बन्द भइसकेका छन्। पर्सागढी नगरपालिकाको शिक्षा शाखाले मङ्गलबार नै विज्ञप्ति जारी गरेर 3 दिनका लागि विद्यालय बन्द गरेको थियो। पर्सागढीका विद्यालयहरू पनि शुक्रबारसम्म बन्द रहने छन्। सुदूरपश्चिम प्रदेश सरकारमा मन्त्रीमण्डल फेरबदल हुने सम्भावना बढेको छ। प्रतिनिधि सभा विघटनपछि 2 समूहमा विभाजित नेकपा सुदूरपश्चिमका ओली समूहका भौतिक पूर्वाधार विकास मन्त्री पाठन सिंह बोहरालाई मुख्यमन्त्रीले बर्खास्त गरिएपछि आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले राजीनामा दिएसँगै 2 मन्त्रालय खाली रहेका बेला प्रदेश सरकारलाई पूर्णता दिन मन्त्रीमण्डल फेरबदल गर्न थालिएको चर्चा बाहिर आएको छ। हालबहाल 3 जना मन्त्रीलाई हटाएर राज्य मन्त्री सहित 7 जना नयाँ मन्त्री थप्ने गरी नेकपा प्रचण्ड नेपाल समूहले गृह कार्य अगाडि बढाएको चर्चा चलेको छ। जिल्ला मालपोत कार्यालय मुगुले चालु आर्थिक वर्षको साउनदेखि पुस मसान्तसम्ममा 51 लाख रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन गरिएको छ। 5 महिनाको अवधिमा घर जग्गा रजिस्ट्रेसनबाट 32,83,945 रुपैयाँ राजस्व सङ्कलन भएको कार्यालय प्रमुख जगत बहादुर रोकाएले बताएका छन्। रोकाएका अनुसार पछिल्लो समयमा कोरोना महामारीका कारण केही समय सेवा प्रभावित हुँदा राजस्व सङ्कलनमा केही कमी आएको छ। पछिल्लो समयमा घर जग्गा कारोबार गर्ने सेवाग्राहीलाई सरकारले सदरमुकाम नगरपालिकाभित्र बस्ने महिलाको नाममा कारोबार गरे बापत 25% र गाउँपालिकामा बस्ने महिलाको नाममा घर जग्गा कारोबार गरे बापत 50% छुट दिएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले देशको आर्थिक क्षेत्रका सूचकहरू सकारात्मक रहेको बताएका छन्। बुधबार कृषि विकास ब्याङ्क लिमिटेडको वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले कोभिड-19 को कारण राजस्व परिचालनका केही सन्दर्भमा प्रतिकूलता रहे पनि अन्य क्षेत्रमा आर्थिक सूचकहरू सकारात्मक रहेको बताएका छन्। उनले कोभिड-19 को बावजुद पनि देशको अर्थतन्त्रलाई गतिशील चलायमान र
उत्पादनशील बनाउन प्रयत्नरत रहेको जानकारी दिएका छन्। मन्त्री पौडेलले नेपाल कोभिड विरुद्ध सही नीति, सही योजना र प्रभावकारी कार्यान्वयनका साथ अघि बढेको भन्दै छिटोभन्दा छिटो कोभिड विरुद्धको भ्याक्सिन आयात गरेर काम नागरिकलाई निःशुल्क उपलब्ध गराउने बताएका छन्। स्थानीय बजारमा पहिलो धातुको मूल्य आज प्रति तोला रु 500ले उकालो लागेको छ। प्रति तोला रु 92,000मा मङ्गलबार कारोबार भएको छापावाला सुन आज तोलामा रु 500ले उकालो लागेर रु 92,500मा कारोबार हुने गरी मूल्य निर्धारण भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार मङ्गलबार तोलामा रु 91,500मा कारोबार भएको तेजाबी सुन आज रु 92,000 मूल्य निर्धारण भएको छ। यस्तै चाँदी तोलामा नै रु 15ले वृद्धि भएको छ। चाँदी तोलामा रु 1,245मा मङ्गलबार कारोबार भएको थियो। चाँदी तोलामा आज रु 1,260 मूल्य निर्धारण हुने भएको छ। नयाँ उद्यमी सिर्जनाका लागि सेप विकास तालिम सञ्चालन गर्न ताप्लेजुङको पातिभरा याङ्ग बर गाउँपालिकाले सेवा प्रदायक संस्था माग आशयपत्र गरेको छ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडपा मार्फत नयाँ उद्यमी सिर्जना तथा स्तर उन्नतिका लागि एडभान्स सेप विकास तालिम सञ्चालन गर्न आशयपत्र पेश गर्ने गरी सेवा प्रदायक संस्थालाई आह्वान गरेको हो। इच्छुक सङ्घ संस्थाहरूले 21 माघभित्र आशयपत्र पेश गर्नुपर्ने छ। तराई मधेसमा यति बेला चिसोले जनजीवन प्रभावित मात्र होइन, कठ्याङ गिरिएर प्रदेश 2का विभिन्न स्थानमा गरी 4 जनाले ज्यान गुमाइसकेका छन्। केही दिन यता बढेको जाडोमा कठ्याङ गिरिएर प्रदेश 2मा एक बालकसहित 4 जनाको मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। प्रदेश 2मा पुस यता 4 जनाको मृत्यु भएको प्रदेश प्रहरी कार्य जनकपुर धामले जनाएको छ। शीतलहरबाट सर्लाहीको हरिपुरवा 4का 24 वर्षीय रोजाई शेख, सिराहा करजनाहा 3, बन्दीपुरका 17 वर्षीय बिल्टु महतो, बरियारपुर 1 का 58 वर्षीय प्रयागी देवीसा र मिर्चया 7 का 8 वर्षीय बालक जाबिर रायनको मृत्यु भएको हो। नेकपा कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव पक्षले पर्सि माघ 9 गते काठमाडौँमा गर्ने जनप्रदर्शन अघि आज काठमाडौँमा मोटरसाइकल र्याली निकालिएको छ। भ्रिकुटी मण्डपबाट सुरु भएको मोटरसाइकल र्याली थापाथली कुपुन्जोल चाउला खेल साधो बाटो हुँदै 3 कुनेमा पुगेर समापन भएको छ। माघ 9 गते हुने विशाल जनप्रदर्शनको तयारी स्वरूप नेकपाको स्वपक्षले दबाव स्वरूप मोटरसाइकल र्याली निकालेको हो। केन्द्रीय सङ्घर्ष समितिको आह्वानमा लाखौंको सङ्ख्यामा निकालिएको र्यालीमा सबै पक्षका मानिसहरूको सहभागिता रहेको थियो। नेकपाको प्रचण्ड माधव पक्षले प्रतिनिधि सभाको विघटन विरुद्ध लगातार सङ्घर्ष गर्दै आएको छ। पछिल्लो समय जनअधिकारको रक्षाका लागि विभिन्न पार्टी, नागरिक समाज लगायत विभिन्न क्षेत्रको पनि एकता बढ्दै गएको छ। नेपाल लाइफ इन्सुरेन्स कम्पनीले नेपालमै पहिलो पटक प्रति सेयर मूल्य घटाउने भएको छ। कम्पनीले सेयर खण्डीकरण गरेर सेयर मूल्य 50 रुपैयाँ बनाउन लागेको हो। यो नेपाली धितोपत्र बजारमा पहिलो प्रयास हो। हाल कम्पनीको प्रति सेयर अङ्कित मूल्य 100 रुपैयाँ रहेको छ। अब कम्पनीले उक्त मूल्यलाई टुक्राई सेयर धनीलाई 1 किता बराबर 2 किता सेयर दिनेछ। कम्तीमा उक्त प्रस्ताव आगामी माघ 28 गते हुन लागेको साधारण सभाबाट पारित गर्नेछ। कम्पनीले दोस्रो बजारमा सबै लगानीकर्ताको खरिद पहुँच पुर्याउन सेयर सङ्ख्या बढाउन लागेको हो। रामेछापको गोकुलगङ्गा गाउँपालिका 5 शैय्याको अस्पताल सञ्चालनमा आएको छ। गाउँपालिकाले गत वर्ष सम्पन्न गरेको 5 शैय्याको अस्पताल सोमबारदेखि स्थानीयलाई सेवा दिने गरी सञ्चालनमा ल्याइएको हो। स्थानीय सरकार आएपछि जग्गा खरिद गरेर निर्माण सुरु गरिएको अस्पतालले अब स्थानीयलाई सहज रूपमा उपचार गर्नेछ। गाउँपालिकाका अध्यक्ष खड्गबहादुर सुनुवारले भने अस्पताल उद्घाटनपछि यहाँका नागरिकले अगावै स्वास्थ्य उपचार सुविधा पाउनेछन्। एक स्थानीय त एक अस्पताल बनाउने सङ्घीय सरकारको नीति अनुसार गोकुलगङ्गामा पहिलो चरणमै अस्पताल निर्माण सम्पन्न भएको पहिलो अध्यक्ष सुनुवारले बताएका छन्। कोरोनाको नयाँ स्वरूपको भाइरस विश्वका कम्तीमा पनि 60 देशमा पुगेको समाचारमा जनाइएको छ। प्राप्त अनुसार यो सङ्क्रमण विश्वका 60 देशमा पुगिसकेको छ। विश्व स्वास्थ्य सङ्गठनले
बुधबार दिएको जानकारी अनुसार सो भाइरस यो हप्तामा मात्र विश्वका 10वटा देशमा पुगेको हो। उक्त सङ्गठनले महामारीको यो स्वरूप दिन प्रतिदिन नयाँ देशमा पुगिरहेको छ। विश्वमा कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या 20 लाखभन्दा बढी पुगेको छ। यता बेलायतबाट निस्केको भनेको कोरोना भाइरसको नयाँ सङ्क्रमण पनि बढ्दो रूपमा विश्वमा बढ्दै गएको बताइएको छ। विश्व स्वास्थ्य सङ्गठनले दिएको जानकारी अनुसार गएको एक हप्ताभित्रमा मात्र करिब 93,000 जनाको ज्यान गएको छ। कोरोना भाइरसबाट उनीहरूको ज्यान गएको हो। नेपालमा थप 318 जना कोरोना भाइरस कोभिड-19 का सङ्क्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा देशभर 5,012 जनाको PCR परीक्षण भएमा 206 पुरुष र 112 महिलामा कोरोना पुष्टि भएको हो। हालसम्म देशभर कोरोना भाइरस सङ्क्रमितको कुल सङ्ख्या 2,68,310 पुगेको छ। अहिले देशभर 3,693 जना सक्रिय सङ्क्रमित छन्। थप 383 जना सङ्क्रमण मुक्त भएसँगै हालसम्म 2,62,642 जना कोरोना सङ्क्रमण मुक्त भएर घर फर्किएका छन्। अब अन्तर्राष्ट्रिय खबर। इरानले पछिल्लो 2 सातामा आफ्नो 5औं सैन्य अभ्यास गरेको छ। मङ्गलबार इरानले दक्षिणी समुद्री क्षेत्रमा सैन्य अभ्यास गरेको हो। अमेरिकाले न्युक्लियर क्षमताको B-52 बम वर्षक मध्य पूर्वमा उडाएसँगै इरानले अर्को सैन्य अभ्यास गरेको हो। पछिल्लो समय इरान अमेरिका बीचको तनाव उत्कर्षमा पुगेको छ। यसै क्रममा इरानले निरन्तर आफ्नो सैन्य अभ्यास जारी राखेको छ। इरानी सेनाले सार्वजनिक गरेको भिडियोमा अहिले सयौं सैनिकहरू युद्धको लागि तयार अवस्थामा रहेको देखिएको छ। इरानको सेनाले आफ्नो शक्ति र सामर्थ्यको माध्यमबाट मुलुकलाई बाहिरी आक्रमणबाट बचाउन यो अभ्यास गरिएको बताइएको छ। अब खेल खबर। नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा पहिलो जित निकाल्ने क्रममा आज सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले पराजित गरेको छ। नेपाल पुलिस क्लबका सागर ढकाल र दिपेन्द्र सिंह एरीले समान 4 विकेट लिएपछि टस हारेर ब्याटिङ गरेको सुदूरपश्चिम प्रदेशले 33 ओभर 1 बलमै सबै विकेट गुमाएर 110 रन बनाएको थियो। सुनिल धम्ला र कुशल भुत्रेले अर्धशतक बनाएपछि 111 रनको लक्ष्य नेपाल पुलिस क्लबले 17 ओभरमा 1 विकेट गुमाएर पूरा गरेको हो। नेपाल पुलिसको यो पहिलो जित हो। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।